नमस्कार साथीहरु, सबैजनालाई स्वागत छ मेरो फिनटेक ई लर्निंग अब युट्युब च्यानलमा। यस च्यानल मार्फत हजुरहरुले फाइनान्शियल तथा टेक्नोलोजिकल साथसाथै एक्सेल सम्बन्धी र साथसाथै पढाई सम्बन्धी ज्ञानहरु र शेयर बजार सम्बन्धी ज्ञानहरु पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि यस मेरो च्यानलका भिडियोहरु हजुरहरुलाई मन पर्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आजको हाम्रो भिडियो भने रहेको छ, हामीले चाहिँ हाम्रो ल्यापटपमा चाहिँ वाइफाईको पासवर्ड, ल्यापटप अथवा डेस्कटपमा चाहिँ आफूले कनेक्ट भएको वाइफाईको पासवर्ड कसरी हेर्न सक्छौँ भन्ने बारेमा रहेको छ। साथीहरू, तपाईँहरू धेरैजनाले चाहिँ आफ्नो ल्यापटप अथवा डेस्कटपमा चाहिँ वाइफाईहरू जुन कनेक्ट गर्नुभएको हुन्छ र त्यसको पासवर्ड चाहिँ कोही बेला चाहिँ बिर्सिन सक्नुहुन्छ भने चाहिँ त्यसरी चाहिँ कनेक्ट भइसकेको वाइफाई नेटवर्कको पासवर्ड चाहिँ हामीले आफ्नै ल्यापटपबाट कसरी हेर्न सक्छौँ भन्ने बारेमा यो भिडियो आज म बनाउन गइरहेको छु। त्यसरी कृपया भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला साथीहरू। अब भने साथीहरू, ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। साथीहरू, आफ्नो ल्यापटप अथवा डेस्कटपमा कनेक्ट भएको पासवर्ड हेर्नको लागि सबभन्दा पहिला सुरु तपाईँहरू चाहिँ त्यो नेटवर्कमा पहिला एक न एकचोटि कनेक्ट भएको हुनुपर्छ। जस्तै अहिले मेरो यहाँ घरको वाइफाई रहेको छ, भाइनेट 5 GHz-वाला वाइफाईको नेट मैले कनेक्ट गरिरहेको छु, कनेक्टेड भइसकेको छ। अब यसको पासवर्ड कसरी हेर्ने भन्न जान्नको लागि चाहिँ दुईवटा तरिका छ साथीहरू, म तपाईँहरूलाई दुईवटै स्टेप बताउनेछु। सजिलो जुन स्टेप लाग्छ त्यो अनुसारले तपाईँहरूले गर्नुहोला। सबैभन्दा पहिला सुरु चाहिँ हजुरहरू पहिलो स्टेप रहेको छ, तपाईँहरू चाहिँ कन्ट्रोल प्यानलमा जानु होला साथीहरू। त्यसको लागि तपाईँहरू आफ्नो यहाँनिर डेस्कटपमा विन्डोज बटनमा क्लिक गर्नुहोला, यहाँ सर्च बटनमा, सर्च बटनमा यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ कन्ट्रोल प्यानल भनेर सर्च गर्नुहोला। म यहाँ टाइप गर्ने गइरहेको छु, कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस्। कन्ट्रोल प्यानल खुल्दैछ साथीहरू। यहाँ कन्ट्रोल प्यानलमा खोलिसकेपछि जस्तै तपाईँहरूको कोही कोही बेला चाहिँ यहाँ लार्ज आइकन बनाएको छैन भने कोही कोही को यसरी देखाउन सक्छ तपाईँहरूको है। जस्तै यहाँ क्याटेगोरी वाइज छ भने तपाईँहरूले लार्ज आइकनमा यहाँनिर गएर यसलाई मोडिफाई गर्नु होला, र लार्ज आइकन अनुसारले चाहिँ यहाँनिरबाट ठुलो आइकनमा देखिन्छ सबै अप्सनहरू। र यहाँनिर गइसकेपछि तपाईँहरू नेटवर्क एन्ड सेयरिङ सेन्टर हुन यहाँ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो माउसमा, यहाँ हेर्नु होला, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू, मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई मेरो भाइ नेट 5 GHz-वाला वाइफाई यहाँ कनेक्ट भइरहेको छ, त्यो तपाईँहरूले यहाँबाट नै हेर्न सक्नुहुन्छ। मेरो यहाँनिर 5 GHz-वाला कनेक्ट भइरहेको छ होइन साथीहरू, त्यही कनेक्टेड वाइफाई यहाँनिर देखाइरहेको छ मेरो यहाँनिर वाइफाई हाइनेट 5 GHz भनेर। र यहाँनिर अब म क्लिक गर्न गइरहेको छु। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू एउटा तरिका यो भयो होइन, अब जस्तै यहाँनिरबाट तपाईँहरू म अर्को प्रोसेस कहाँनिर जाने भनेर भन्न गइरहेको छु, यो स्टेपमा पुग्नको लागि एउटा यहाँनिरबाट कन्ट्रोल प्यानलमा गएर तपाईँहरू चाहिँ नेटवर्क एन्ड सेयरिङ सेन्टरबाट पनि यहाँ पुग्न सक्नुभयो। यहाँनिरबाट गएर अनि यहाँनिर क्लिक गरेर एउटा अप्सन यहाँ पुग्ने। अर्को सर्टकट तरिका पनि छ, मैले यसलाई इन्टु गरिदिएँ। सपोज विन्डोज आर बटन थिच्नुहोस्, यो भने रन कमान्ड हो। रन कमान्डमा गएर तपाईँहरू ncpa.cpl टाइप गर्नुहोस्, ncpa.cpl होइन, यो कमान्ड टाइप गर्नुहोस् रन कमान्डमा विन्डोज आर प्रेस गरेर है त। यो कमान्ड टाइप गरेर ओके क्लिक गर्नुहोस्। तपाईँहरू ncpa.cpl क्लिक गरेर ओके गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एउटा इथरनेटवाला अप्सन र एउटा वाइफाईवाला। मेरो ल्यापटपमा इथरनेट भने ल्यानकोबाट जुन तपाईँहरूले नेटको तार हुन्छ इथरनेटको त्यो कनेक्ट गरेको छ भने यहाँ देखिन्छ, मेरोमा कनेक्टेड छैन, त्यही भएर इन्टु लगाएर आइरहेको छ यहाँ इन्टुवाला अप्सन। र यता वाइफाई भने कनेक्टेड छ मेरो होइन, अब यो वाइफाईमा म डबल क्लिक गर्छु। यहाँनिर डबल क्लिक गरिसकेपछि पनि तपाईँहरू यहीँ अघिकै अप्सनमा पुग्न सक्नुहुन्छ। अघि पनि यस्तो देखाएको थिएँ मैले तपाईँहरूले भनेको थिएँ, अघि एउटा तरिकाबाट नै यस्तै आएको थियो, यो तरिकाबाट नै यहीवाला अप्सन आइरहेको छ यहाँनिर होइन। अहिलेको त अप्सन म तपाईँहरूलाई फेरि देखाइदिन्छु अहिलेको तरिका, अहिले म कन्ट्रोल प्यानलबाट त्यही अप्सनमा पुगेको थिएँ यहाँनिरबाट है त, म एकचोटि फेरि देखाइदिन्छु हजुरहरूलाई। र ठिक छ, यहाँ हेर्नुहोस्, कन्ट्रोल प्यानलमा यसरी जाने, यहाँ गइसकेपछि नेटवर्क एन्ड सेयरिङ सेन्टर छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँनिर यहाँ वाइफाई जुन कनेक्टेड छ यहाँनिर क्लिक गर्नुहोस्। अहिले पनि यही अप्सन आएको थियो, अहिले पनि यही अप्सन आयो होइन। यसरी यहाँनिरबाट दुई तरिकाबाट यहाँ जान सकियो। अब यहाँ गइसकेपछि के गर्ने भन्दाखेरि वायरलेस प्रपर्टिज भन्ने जुन अप्सन हजुरहरूले यहाँ देख्नुहुन्छ सक्नुहुन्छ, यो वायरलेस प्रपर्टिज भन्ने अप्सनमा क्लिक गर्नु पऱ्यो हजुरहरूले। वायरलेस प्रपर्टिजमा क्लिक गरेपछि यहाँ तपाईँहरूले कनेक्सन भन्ने बटनमा चाहिँ नेम, एसएसआइडी, नेटवर्क टाइप र नेटवर्क एभाइलेबिलिटी भनेर देख्न सक्नुहुन्छ। साथसाथै यो अप्सनमा तपाईँहरूले केही पनि चेन्ज गर्नु होला, जे छ यतिकै छोडिदिनु होला, कहीँ पनि यहाँनिर टिक लगाएको ठाउँमा अनटिक, अनटिक लगाएको ठाउँमा टिक नलगाउनु होला, यसलाई एज इट इज जस्तो छ त्यस्तै छोडिदिनुहोस्। तपाईँहरू यहाँनिर साइडमा सेक्युरिटी भन्ने अप्सन छ, ल हेर्नुहोस् है, मेन ध्यान दिनुपर्ने कुरा यहाँ सेक्युरिटी अप्सनमा जानुहोस्। र यहाँ गइसकेपछि तपाईँहरूको चाहिँ सेक्युरिटी टाइप जुन छ यहाँनिर देखिन सक्नुहुन्छ, तपाईँहरूले कुन सेक्युरिटी टाइप राख्नुभएको छ आफ्नो वाइफाईको पासवर्डमा। र यहाँ सो क्यारेक्टर भन्नेमा नेटवर्क सेक्युरिटी कि पासवर्ड भनेको यो हो तपाईँहरूको, यो पासवर्ड त्यहाँ हाइड भएको छ, त्यसैले त्यहाँनिर तपाईँहरू एक्चुली फेरि ब्याक गएर गर्न खोजेँ, वायरलेस प्रपर्टिजमा गएपछि सेक्युरिटीमा क्लिक गरेर यहाँ सो क्यारेक्टर्समा क्लिक गर्नुभयो भने तपाईँहरूले आफ्नो वाइफाईको पासवर्ड देख्नुहुन सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस् भने चाहिँ मेरो वाइफाईको पासवर्ड चाहिँ पासवर्ड _ 5 GHz स्पेस भाइनेटवाला यसरी राखेको छु। मैले यहाँनिर स्पेसल क्यारेक्टरहरू पनि युज गरेको छु, मेरो भाइनेट 5 GHz
यो वाईफाई नेम बायोनेट 5 GHz जुन वाईफाई यहाँ कनेक्ट भएको छ यो नेम वाईफाई नेम वाला यसको पासवर्ड चाहिँ यहाँनेरिबाट यो रहेको छ है साथीहरू यहाँ पहिला क्यारे यसरी हाइड भएको हुन्छ यो हैन तपाईहरुले सो क्यारेक्टरमा क्लिक गरिसकेपछि पासवर्ड यहाँ देख्न सक्नुहुन्छ जस्तै यो पासवर्ड अहिले मैले कपी गरे है त साथीहरु म तपाईहरुलाई अब यसलाई फेरि डिस्कनेक्ट गरेर देखाइदिन्छु यो पासवर्डलाई मैले कपी गरे अब यो जुन मेरो कनेक्ट भइरहेको वाईफाई छ यही वाईफाई हो यो वाईफाईलाई म एकचोटि डिस्कनेक्ट गरिदिन्छु है यहाँनेरिबाट फर्गट गरिदिन्छु जस्तै फर्गट गरिदिएँ मैले हैन अब यहाँ पठाउनु है साथी भइसक्यो यहाँनिरबाट वाइफाई डिस्कनेक्ट भइसकेको छ म तपाईँलाई फेरि देखाउन गइरहेछु वाईफाई मेरो वाईफाई डिस्कनेक्ट भइसकेको छ 5 GHz को अहिले 2.4 GHz वाला कनेक्ट भएको छ यहाँनिर अहिले मेरो 5 GHz को कनेक्ट थियो अब यो 5 GHz को अहिले मैले फर्गट गरिदिएँ अब कनेक्ट गर्नु पऱ्यो भने कनेक्टमा क्लिक गर्नुहोस् जुन पासवर्ड अहिले मैले कपी गरेको थिएँ त्यहाँनिर त्यही पासवर्डमा चाहिँ कन्ट्रोल भी हानेर पेस्ट गर्न गइरहेको छु साथीहरू कन्ट्रोल भी हानेर मैले त्यही पासवर्ड जुन अहिलेको थियो देखेको त्यही पासवर्ड हान्दैछु अब हुन्छ कि हुँदैन कनेक्ट यहाँनिर हेर्नु होला है त जुन पासवर्ड मैले अहिले हेरेको थिएँ त्यसलाई त्यही पासवर्ड कपी गरेँ अनि मैले फर्गट गरेर त्यो हालेर कनेक्ट गर्दैछु ल यहाँनिर कनेक्ट भइसकेको छ 5 GHz को साथीहरू यसरी तपाईँहरूले सजिलो तरिकाबाट चाहिँ आफ्नो वाइफाईको कनेक्टेड वाइफाईको पासवर्डहरू हेर्न सक्नुहुन्छ साथीहरू यो भिडियो कस्तो लाग्यो हजुरहरूको लागि यदि भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला साथै च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला साथीहरू तथा मेरो च्यानलमा तपाईँहरूले टियू सम्बन्धी पढाइ सम्बन्धी ब्याचलर सम्बन्धी अथवा लोकसेवा सम्बन्धी पनि विभिन्न भिडियोहरू सेयर बजार सम्बन्धी भिडियोहरू पनि पाउन सक्नुहुन्छ साथै फाइनेन्सियल टेक्नोलोजीको साथसाथै अडिट ट्याक्सेसन सम्बन्धी पनि तपाईँहरूले भिडियोहरू पाउन सक्नुहुन्छ मेरो सेयर नेप्से डिमेटहरूको बारेमा पनि यस्ता यस्ता भिडियोहरू हजुरहरूले मेरो च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ त्यसैले कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेमा भिडियो पनि लाइक गरिदिनु होला साथसाथै साथीहरूलाई पनि रिकमेन्ड गरिदिनु होला साथीहरू यो भिडियो यस्तै यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू आजको लागि धेरै धेरै धन्यवाद साथीहरू भिडियो हेरिदिनु भएकोमा अर्को दिन फेरि भेटौँला हस्त साथीहरू टेक केयर गुड बाई थ्याङ्क यू साथी